प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरे बापतको बिजुलीको बिल नतिर्ने उद्योगहरूको लाइन काट्ने निर्णय गर्यो। यो निर्णयलाई सर्लक्कै मानेर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत महसुल तिर्न बाँकी रहेका उद्योगहरूमा बिजुली काटिदिए। प्राधिकरणका अनुसार ती उद्योगबाट 6 अर्बभन्दा बढी बकेउता उठ्न बाँकी थियो, तर कुलमानले लाइन काटेपछि उद्योगीहरू आक्रोशित भए। कतिसम्म भने उनीहरू कुलमानलाई तह लगाउनुपर्छ भन्दै शक्ति केन्द्र धाउन थाले। संयोगले भनौँ, सरकार पनि ढल्यो र केपी शर्मा ओली प्रधानमन्त्री बने। ओलीले व्यापारी र उद्योगीलाई समर्थन गर्दै आएका छन्। यस्तोमा प्रधानमन्त्री बनेपछि ओलीले विद्युत काटिएका उद्योगमा लाइन जोड्न कुलमानलाई निर्देशन दिनु अपेक्षित नै थियो, तर कुलमानले ओलीले भनेको टेरेनन्, जसका कारण कुलमानसँग ओली बेसकन रिसाएका छन्। केवल रिसाएका मात्र होइन, कुलमानको पद नै ओली नेतृत्वको सरकारले खाइदिने खतरा बढेको छ। बिजुलीको बकेउता उठाउनुपर्छ भन्ने प्राधिकरणका सञ्चालकद्वय भक्तबहादुर पुन र कपिल आचार्यलाई समेत सरकारले कारवाही गरेको छ। सुरुमा स्पष्टीकरणको नाटक मञ्चन गरेको सरकारले पछि पुन र आचार्यलाई सञ्चालक समिति सदस्यबाटै हटाएर आइतबार नै देवेन्द्र कार्की र महेन्द्रबहादुर गुरुङलाई नियुक्त गरिसकेको छ, जस अनुसार अब पद जाने पालो कुलमानको हुन सक्छ। कुलमानमाथि निर्मम बनिरहेका ओलीले उनलाई अख्तियार, राजस्व अनुसन्धान र सिआइबी लगाएर अनुसन्धान गराउने रणनीति पनि बुनेका छन्। तर सुरुदेखि नै कुलमान च्याप्तै आएका प्रचण्डले ओलीले कारवाही गर्दा सहजै नछाड्न सक्छन्। तथापि ओली कुलमानप्रति हात धोएर लागि परेका छन्। कहिले सुनिन्छ प्रमाण बिना किन राज महसुल उठाउन खोजेको? कहिले सुनिन्छ लाइन किन काटेको? यी आफैमा विरोधाभासपूर्ण कुराहरू छन् र सस्तो लोकप्रियताको लागि गरिएका फन्डाहरू हुन् भन्दा अतिशयोक्ति हुने छैन। हुँदाहुँदा कुनै एउटा संसदीय समितिको सभापतिजीले त भनिदिनु भयो विद्युत प्राधिकरण बिचौलिया भयो। वा गजबको भाष्य के, यो कसको भाषा बोलिरहनु भएको छ मलाई आश्चर्य लागिराखेको छ। क्या आयल निगम, साल ट्रेडिङ यी सबै बिचौलिया हुन्? बिचौलियाको परिभाषा के हो? डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत प्रयोग गरेका शक्तिशाली उद्योगी र प्राधिकरणबीच 2075 सालदेखि महसुल भुक्तानी विवाद जारी छ। उद्योगीले बिलको आधारमा र टिओडी मिटरको तथ्याङ्क मागिरहेका छन् भने लोडसेडिङका समयमा समेत 20-24 घन्टा समय लोडसेडिङमा नबसी विद्युत लिएका उद्योगीलाई लोडसेडिङमा नबसी निर्वाध विद्युत उपभोग गरेकै कारण महसुल भुक्तानीमा ताकेता गरेको प्राधिकरणको दावी छ। उद्योगी र प्राधिकरणबीचको यही बकेउता विवादको रसाकसीले उद्योगीको लाइनमा काम गर्नैपर्ने दबावमा सरकार र विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली देखिएका छन्। यस्तोमा उद्योगीले बकेउता नतिर्ने निर्णय गराउन सकेमा उद्योगीबाट अतिरिक्त लाभ निश्चित व्यक्तिले पाउने सम्भावना छ। तर उद्योगीलाई काखी च्याप्ने सरकार र सरकारमा सामेल दलले भविष्यमा जनताको आलोचनाको सामना गर्नुपर्ने हुन सक्छ, जो अहिलेबाट सुरु भइसकेको छ। यसरी सरकार भर्सेस प्राधिकरण र प्राधिकरण भर्सेस उद्योगी देखिँदा सरकारले सुशासन र समृद्धिका लागि काम गर्ने हो कि उद्योगीको पक्षमा एकतर्फी लबिङ गर्ने हो भन्ने प्रश्न उठाएको छ। यसको जवाफ जनताले मागिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।